सन् 1899 मा भारतीय आर्कियोलोजिस्ट टी.सी. मुखर्जी नेपालको तिलौराकोट आए। उनले त्यहाँ 2 महिना गहिरो अध्ययन गरे र निष्कर्ष निकाले तिलौराकोट भन्दा अरू कुनै ठाउँ कपिलवस्तु हुन सक्दैन। तर भारतले आफ्नो नयाँ संसद भवन उद्घाटन गर्दा अखण्ड भारतको नाममा नेपालमा पर्ने 2 भूभाग लुम्बिनी र कपिलवस्तु आफ्नो नक्सामा राख्यो। यति मात्र होइन, केही समय पहिले एक भारतीय मन्त्रीले बुद्ध भारतीय हुन् भनेर घोषणा नै गरिदिएको थियो। यस्ता विवादहरू बेला बेलामा आइराख्ने गरेको छ र यसबाट के कुरा प्रष्ट हुन्छ भने भारतले बुद्ध, लुम्बिनी र कपिलवस्तुलाई सधैँ उच्च प्राथमिकतामा राखेको छ, जो चाहिँ नेपालसँग जोडिएको विषय हो। मैले यसअघि पनि लुम्बिनी कसरी नेपालमा पत्ता लाग्यो भन्ने भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो हेर्नुभएको छैन भने आई बटनमा क्लिक गरेर त्यसलाई हेर्न सक्नुहुनेछ। र आज हामी अर्को विवादित पाटो कपिलवस्तुको बारेमा चर्चा गर्नेछौँ र कपिलवस्तुको राजनीति, भारतले किन कपिलवस्तु आफ्नो भनेर दाबी गर्दछ र कपिलवस्तु किन लिम्पियाधुरा, लिपुलेख र कालापानी जत्तिकै विवादित छ यसको बारेमा पनि चर्चा गर्नेछौँ। हामीले सर्वप्रथम कपिलवस्तु के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। शाक्यमुनि बुद्धको जन्म लुम्बिनीमा भए पनि उहाँको बाल्यकाल र युवावस्था कपिलवस्तुको राजधानीमा बितेको थियो, एक युवराजको हैसियतमा। त्यही कपिलवस्तु राजधानी हाल नेपालको कपिलवस्तु जिल्लाको तौलिया क्षेत्रको तिलौराकोटमा पर्दछ। यहाँनिर के कुरा बुझ्नुपर्छ भने नेपालको राजधानी काठमाडौँ भने जस्तै कपिलवस्तु राज्यको राजधानी अथवा दरबारको प्रशासनिक क्षेत्रको नाम पनि कपिलवस्तु नै थियो, जहाँ बुद्धले आफ्नो 29 वर्ष बिताउनु भएको थियो। शाक्यमुनि बुद्धको बुबा राजा शुद्धोधनको पालामा कपिलवस्तु राज्यको सिमाना पूर्वमा रोहिणी नदी, पश्चिममा अचिरावती नदी, हाल यस नदीलाई राप्ती नदी भनेर पनि चिनिन्छ, उत्तरमा हिमालय र दक्षिणमा पावा कुशीनगरसम्म फैलिएको थियो। समग्रमा कपिलवस्तु 250 किलोमिटरको रेडियसमा फैलिएको थियो। प्राचीन समयमा कोसल राज्यका प्रमुख ओकाकले कान्छी रानीतर्फका छोराहरूलाई राज्य सुम्पने विचार गरी जेठी रानीतर्फका 4 छोरा र 5 छोरी सन्तानहरूलाई दरबारबाट निष्कासन गरेका थिए। यी लखेटिएका राजकुमार र राजकुमारीहरू उत्तरतर्फ लाग्दा बाटोमा तपस्या गरी बसिरहेका कपिल मुनिसँग भेट भयो र कपिल मुनिकै सल्लाहबाट ती राजकुमार र राजकुमारीहरू सक वृक्षको जङ्गल फाँडेर त्यहाँ बसोबास गरेका हुनाले उनीहरू शाक्य कहलिए। पछि त्यस बस्ती नगरको रूपमा परिणत भयो र कपिल मुनिको नामबाट कपिलवस्तु नामाकरण हुन पुग्यो। कपिलवस्तु महानगर गणराज्यभित्र होमदुस्सा, मेतलु, सन्सुमार, चातुमा, सामगाम सक्कर र शिलावती नामक सहरहरू समेत पर्दथे। यी विविध सहरहरूको राजधानी कपिलवस्तु नगर पर्खाल र नहरले घेरिएको गढ किल्लाको रूपमा विकसित थियो। बाह्य आक्रमणबाट सुरक्षित राख्न 4वटा नगरद्वार र अग्लो पर्खालको चारैतिर बत्ती बाल्न सकिने व्यवस्था गरिएको थियो। यही कपिलवस्तुको राजधानीमा शाक्यमुनि बुद्धले जीवनको 29 वर्ष बिताउनु भएको थियो। बाल्यकालमा उहाँले यस ठाउँमा ध्यान गर्ने र विभिन्न खेलकुदहरूमा सहभागी हुनुभएको बौद्ध ग्रन्थहरूबाट थाहा पाउन सकिन्छ। साथै दरबार बाहिरको यात्राको क्रममा उहाँले रोगी, वृद्ध र मृत्युवरण गरेको मान्छेलाई पनि देख्नु भएको थियो। त्यही दुःखको समाधान खोज्न ज्ञान प्राप्तिको निमित्त उहाँले कपिलवस्तु दरबारबाट महाभिनिष्क्रमण अर्थात् गृहत्याग गर्नुभएको थियो। गृहत्याग गर्ने बेला उहाँले कपिलवस्तु दरबारको पूर्वी द्वार प्रयोग गर्नुभएको थियो। त्यस द्वारको भग्नावशेष आज पनि तिलौराकोट कपिलवस्तुमा सुरक्षित छ। गौतम बुद्धको जीवनको अन्त्यतिर कोसल राज्यको शासक विरुधकले कपिलवस्तुमा आक्रमण गरेका थिए। साथै कपिलवस्तु सहरमा आगोले डढाई उजाड तुल्याइदिएका थिए। त्यसपछि कपिलवस्तु राज्यमा मान्छेको बसोबास कम हुन गई जङ्गलको रूप लिन पुग्यो। त्यसपछि एकैचोटि 3रो शताब्दी ईस्वी पूर्वतिर मौर्य सम्राट अशोक बौद्ध धर्मको प्रचार गर्न हालको निग्लीसागर, लुम्बिनी र गोटिहमा अभिलेख र स्तम्भ राखेका थिए। त्यसपछि ईस्वीको 5औं र 7औं शताब्दीतिर चिनिया यात्रीहरूले कपिलवस्तुमा भ्रमण गरेका थिए। हामी यहाँ कपिलवस्तु राज्यको मात्र होइन, कपिलवस्तु राजधानीको पनि कुरा गर्दैछौँ। चिनिया यात्रीहरूले कपिलवस्तु राजधानी भारतको सरावस्तीबाट 80 माइल दक्षिण पूर्व पर्दछ भनेर उल्लेख गरेका थिए। 5औं शताब्दीको चिनिया यात्री फाइयनले कपिलवस्तु कनकमणि बुद्धको ठाउँबाट 1 योजन यानि 12-13 किलोमिटर पश्चिममा पर्दछ भनेका थिए। कनकमणि बुद्धको ठाउँ भनेको हालको निग्लीहवा हो र यस विवरण अनुसार कपिलवस्तु हालको तिलौराकोटसँग मिल्न जान्छ। साथै उनी त्यस क्षेत्रमा आउँदा कपिलवस्तुमा न राजा थिए न जनता थिए। कपिलवस्तु त्यसबेलादेखि नै उजाड थियो र केही ढिस्कोहरू भएको
फाइयानले उल्लेख गरेका थिए। उनले त्यस क्षेत्रमा आउँदा केही भिक्षु र केही 1-2 परिवार देखेका थिए। 7औं शताब्दीका चिनिया यात्री ह्वेनसाङले भने कपिलवस्तु सरावस्तीबाट दक्षिण पूर्व र रामग्राम कपिलवस्तुबाट पूर्वतिर पर्दछ भनेर उल्लेख गरेका थिए। उनले कपिलवस्तुबाट क्रकुछन्द बुद्धको ठाउँ हालको गोटिहोवा लगभग 25 किलोमिटर दक्षिणतिर पर्ने उल्लेख गरेका थिए। साथै कनकमणि बुद्धको ठाउँ हालको निग्लिहोवाबाट कपिलवस्तु लगभग 15 किलोमिटर दक्षिण पश्चिमतिर पर्ने उल्लेख गरेका थिए। यस तथ्याङ्कबाट पनि कपिलवस्तुको राजधानी हालको तिलोराकोट हो भन्ने प्रष्ट छ। ह्वेनसाङ आउँदा कपिलवस्तु राज्यमा 10 वटा उजाड सहर देखेका थिए जसको भग्नावशेष मात्र बाँकी थियो। उनले कपिलवस्तु राजधानी लगभग 7-8 किलोमिटर वरपरको क्षेत्रमा फैलिएको उल्लेख गरेका थिए। त्यतिखेर त्यहाँ इँटाका संरचनाहरू थिए र अग्ला पर्खालहरू समेत थिए, तर त्यहाँ कोही ठुला शासक पनि थिएन। त्यसपछि 12-13 शताब्दीतिर कपिलवस्तुमा कर्णाली प्रदेशका खस राजा रिपुमल्लले भ्रमण गरेका थिए। उनले आफ्नो नाम र केही आकृतिहरू अशोक स्तम्भमा अङ्कित गराएका थिए। उनले त्यसो गर्नुका कारण आफू त्यस स्थानमा आइपुगेको कुराको अभिलेख राख्न र पछि आउने यात्रुहरूले पनि सम्झना गरून् भन्ने थियो। उनले त्यतिखेर कपिलवस्तु मात्र होइन लुम्बिनी पनि भ्रमण गरेका थिए। रिपुमल्लको भ्रमणपछि कपिलवस्तुमा के भयो भन्ने जानकारी पाउन सकिँदैन। त्यसपछि एकैचोटि सन् 1895 तिर डाक्टर एलोइस एन्टन फ्युरर लुम्बिनी खोज्ने क्रममा कपिलवस्तुको पनि अन्वेषण गरेका थिए। उनले तिलोराकोट कपिलवस्तु वरिपरि थुप्रै भग्नावशेष र ठुलो अग्लो ढिस्कोहरू देखेका थिए। उनले त्यत्रो ठुलो र अग्लो ढिस्कोहरू वरपर कतै देखेका थिएनन्। त्यसपछि उनले गरेको चिनिया यात्रीहरूको अध्ययनको आधारमा नेपालको तिलोराकोट नै कपिलवस्तुको राजधानी हुन सक्ने प्रबल सम्भावना रहेको रिपोर्ट प्रतिवेदन तयार पारे। उनले तयार पारेको प्रतिवेदनले वर्षौँदेखि खोजी भइरहेको कपिलवस्तुमा केही प्रकाश पनि ल्यायो। तर उनले केही समयपछि भने आर्कियोलोजिकल सर्वेयरको पदबाट राजीनामा दिए र उनकै रिपोर्ट प्रतिवेदनलाई पछ्याउँदै र त्यसको थप अन्वेषण र अनुसन्धान गर्न सन् 1879 मा भारतीय आर्कियोलोजिस्ट पीसी मुखर्जी तिलोराकोट आए। पीसी मुखर्जी लगभग 2 महिना जति तिलोराकोटमा काम गरे। उनले त्यस बखत लुम्बिनी लगायत अरू थप 35 वटा स्थानमा अन्वेषण गरे। उनले तिलोराकोटको 2-3 वटा ठाउँमा उत्खनन गरे। त्यसमध्ये तिलोराकोटको समयमाई मन्दिरको छेउको भाग र पूर्वीद्वार पनि पर्दछ। उनले गरेको सबै अनुसन्धान र अन्वेषणबाट उनले के निष्कर्ष निकाले भने तिलोराकोट बाहेक अन्य कुनै पनि ठाउँ कपिलवस्तुको राजधानी हुन सक्दैन। उनले तिलोराकोट मात्र सही स्थानमा अवस्थित छ र कपिलवस्तुको राजधानी हुन यसले सबै किसिमको आवश्यकता पूरा गर्दछ भनेर आफ्नो प्रतिवेदनमा उल्लेख गरे। पीसी मुखर्जीको प्रतिवेदनलाई सारा विश्वले नै मान्यता दियो र सारा विश्व जगतमै तिलोराकोट कपिलवस्तुको राजधानी हो भन्ने मान्यता बस्यो। साँच्चै नै पीसी मुखर्जीले गरेको खोज र अनुसन्धान आजसम्म पनि कपिलवस्तुको अध्ययनको लागि कोसेढुङ्गा साबित भएको छ। उनले निकालेको प्रतिवेदनबाट तिलोराकोट नै कपिलवस्तु हो भन्नेमा कुनै विवाद थिएन। तर 1962 मा एउटा घटना हुन पुग्छ। त्यस घटनापछि भने आजसम्म पनि कपिलवस्तु विवादित बन्न पुगेको छ। सन् 1962 मा आर्कियोलोजिकल सर्वे अफ इन्डियाले इन्डियन आर्कियोलोजिस्ट देवला मित्रलाई कुदानमा उत्खनन गर्न पठायो। उनलाई 2 महिना जतिको समय थियो। त्यस क्रममा उनले तिलोराकोटको उत्तरी भागमा पनि एक ट्रेन्च काटी उत्खनन गरिन्। उनले त्यहाँ पाएको सामग्री खोज र अनुसन्धानबाट तिलोराकोट क्यानट गो बियोन्ड 3rd सेन्चुरी BC, यानि तिलोराकोटको इतिहास 3औं शताब्दी ईस्वी पूर्वभन्दा अगाडि जान सक्दैन भन्ने निष्कर्ष निकाली। यस निष्कर्षको अर्थ तिलोराकोटमा बुद्धकालीन समयमा कुनै पनि मानव बस्ती र गतिविधि थिएन भन्नु हो। साथै उनले भारतको उत्तर प्रदेशमा पर्ने पिप्रावा भन्ने ठाउँलाई कपिलवस्तु हुन सक्छ भन्ने निष्कर्ष निकालिन् र दुर्भाग्यवश उनले तयार पारेको तथ्यहीन रिपोर्टलाई नेपालको पुरातत्व विभागले छाप्यो। तर रिपोर्टमा तिलोराकोट कपिलवस्तु होइन भन्ने निष्कर्ष देखेपछि भने पुरातत्व विभागले छापेर बाँडिसकेको रिपोर्ट पनि सबै फिर्ता माग्यो। देवला मित्रको प्रतिवेदनबाट नै आजसम्म पनि कपिलवस्तुको राजधानी कुन हो भन्ने कन्ट्रोभर्सी उठेको छ। तर देवला मित्रले यस प्रतिवेदन निकालिसकेपछि भने उनको प्रोफेसनलिजममै प्रश्न चिन्ह उठ्ने गरेको छ। उनको खोज कतिको वैज्ञानिक र कतिको आधुनिक थियो भन्ने कुराहरू पनि आउँछ। वास्तवमा उनको प्रतिवेदनलाई त्यतिखेरका भारतीय विज्ञहरूले नै पत्याएका थिएनन्। तर कपिलवस्तु भारतीय सीमाभित्र नै परेको हुनाले कसैले पनि त्यस प्रतिवेदनको विरुद्ध बोलेनन्।
पछि उनै देवला मित्र आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जनरल पनि बने। उनले 1973मा केएम श्रीवास्तव भन्ने इन्डियन आर्कियोलोजिस्टलाई पिप्रावामा उत्खनन गर्न पठाए। उनले पिप्रावा उत्खननबाट केही रेलिक्सहरू पाए, जसमा केही टेराकोटा सिलिङ्सहरू पनि थियो र त्यसमा कपिलवस्तु लेखिएको थियो। त्यतिखेर त्यस रेलिक्सलाई श्रीलङ्काको राष्ट्रपतिको टाउकोमा राखेर कोलम्बो सहर पनि घुमाइएको थियो। साथै केएम श्रीवास्तवले धर्मयुग भन्ने पत्रिकामा द लस्ट सिटी अफ कपिलवस्तु फाउन्ड भनेर एउटा आर्टिकल लेखे, जसमा पिप्रावालाई नै शाक्यहरूको राजधानी कपिलवस्तु हो भन्ने निष्कर्ष थियो। त्यही आर्टिकलको विरोधमा नेपालको पुरातत्व विभागले त्यस आर्टिकललाई ननसेन्सको संज्ञा दिँदै एक स्तूप र बिहारले कसरी एक राजधानीको रिप्रेजेन्ट गर्छ भन्ने प्रश्न राख्यो। त्यसपछि केएम श्रीवास्तवले पिप्रावा नजिकैको ठाउँ गनवरियामा उत्खनन गरेर त्यहाँ पाएको संरचना नै शुद्धोधनको दरबार हो भनेर रिपोर्ट बनाए। वास्तवमा केएम श्रीवास्तवको उत्खननमा पाएको रेलिक्समा निकै धेरै प्रश्न चिन्हहरू उठ्ने गरेको छ। सन् 1898मा विलियम पेपे भन्ने जमिनदारले त्यस ठाउँमा बुद्ध रिलेटेड रेलिक्सहरू पहिले नै पाएको थियो। फेरि त्यसैको केही फिट तल त्यस्तै रेलिक्स केएम श्रीवास्तवले कसरी पाए भन्ने कुरा जटिल छ। फेरि उनले पाएको टेराकोटा सिलिङ्समा कपिलवस्तु लेखिएको छ भन्दैमा एउटा राजधानीमा हुनुपर्ने बेसिक रिक्वायरमेन्ट पनि पुरा नगर्ने पिप्रावालाई कसरी राजधानी मान्न सकिन्छ? वास्तवमा पिप्रावा नजिकै कुनै खोला नदी पनि छैन, जुन चाहिँ तत्कालीन समयमा एउटा बस्ती बसाल्नको लागि चाहिने महत्त्वपूर्ण आवश्यकता हो। साथै पिप्रावाको संरचनालाई हेर्दा त्यो एक बिहार र स्तूप मात्रै मान्न सकिन्छ। पीसी मुखर्जीले पनि पिप्रावाको अन्वेषण गरेका थिए, तर पिप्रावामा कपिलवस्तुको राजधानी हुने कुनै विशेषता पाएनन्। सुगौली सन्धि पहिले पिप्रावा पनि नेपालकै भूभाग थियो। सुगौली सन्धि पछि भने यो भारतको हुन पुग्यो। तर यहाँनिर एउटा प्रश्न आउँछ, के पिप्रावा कपिलवस्तु राज्यभित्र पर्दथ्यो? अवश्य पिप्रावा कपिलवस्तु राज्यभित्रै पर्दथ्यो। तर के पिप्रावा कपिलवस्तुको राजधानी हो त? पिप्रावा कपिलवस्तुको राजधानी हुन सक्दैन, किनभने राजधानीमा हुनुपर्ने विशेषता यसमा पाइँदैन। सन् 1967 देखि 1972सम्म नेपाली आर्कियोलोजिस्ट तारानन्द मिश्रले तिलौराकोटको पश्चिमी द्वारमा उत्खनन गरे। त्यहाँबाट उनले लोएस्ट लेभलमा नर्दर्न ब्ल्याक पोलिस वेयर एनबिपी पट्टिजहरू पाए। देवला मित्रले तिलौराकोट 3औं शताब्दी ईस्वी पूर्वभन्दा अगाडि जाँदैन भनेका थिए, तर तारानन्द मिश्रले ती पट्टिजहरू 6औं 7औं ईस्वी पूर्वसम्म जाने निष्कर्ष निकाले। साथै सन् 1974-75मा अर्का नेपाली आर्कियोलोजिस्ट बाबुकृष्ण रिजालले तिलौराकोटको माउन्ट 5मा उत्खनन गरे। त्यसको लोएस्ट लेभलबाट उनले पेन्टेड ग्रेवेयर पट्टिजहरू पाए, जसको डेट चाहिँ 1100 to 800 BC भनेर निष्कर्ष निकाले। वास्तवमा तिलौराकोट नै कपिलवस्तुको राजधानी हो। यसले राजधानीमा हुनुपर्ने सम्पूर्ण आधारभूत आवश्यकताहरू पुरा गर्दछ। जस्तै शाक्यहरू लखेटिएपछि उनीहरू उत्तरतर्फ लागेका थिए र कपिल ऋषिकै छेउमा उनीहरूले बस्ती बसाले। तिलौराकोट उत्तरतर्फ हुनुले तिलौराकोटको पोजिसन कपिलवस्तुसँग मिल्न जान्छ। साथै तिलौराकोट नजिकै बाणगङ्गा नदी किनारामा धेरै ऋषि साधु सन्तहरूको आश्रम आजसम्म पनि छ। कपिलवस्तु हिमालयको दक्षिण फेदीमा पर्छ र भगीरथी नदीको छेउमा छ भन्ने उल्लेख छ। यो कुरा पनि तिलौराकोटसँग मिल्न जान्छ र अहिले भगीरथी खोलालाई बाणगङ्गा नदी भनेर चिनिन्छ र यो तिलौराकोटको छेउबाट नै बग्छ। वास्तवमा प्राचीन समयमा सबै सभ्यताहरू नै नदी किनारामा हुने गर्थे। इजिप्सियन, मेसोपोटामिया, चाइनिज, इन्डस सबै सभ्यता नदी किनारामै थियो र नदी सभ्यताका लागि महत्त्वपूर्ण आधारभूत आवश्यकता हो। चिनिया यात्रीहरूको विवरण अनुसार त तिलौराकोट बाहेक अन्य कुनै ठाउँलाई कपिलवस्तु मान्न सकिँदैन। चिनिया यात्री फाइयान र वेन्स्यानको विवरण अनुसार कपिलवस्तुसँग तिलौराकोटको सबै विवरण मिल्न जान्छ। तिलौराकोटमा 18 किसिमको सेमी प्रिसियस स्टोनहरू पाइएका छन्, जुन चाहिँ नेपालमा पाइँदैन। यस्ता ढुङ्गाहरू अफगानिस्तानमा पाइन्छ। राजदरबारमा बस्ने मानिसहरू यस्ता किसिमको ढुङ्गाको माला लगाउँथे। साथै तिलौराकोट एक व्यापारिक मार्ग थियो भन्ने कुराको पनि पुष्टि हुन्छ। तिलौराकोटमा अहिलेसम्म हजारौँ सिक्काहरू पाइएका छन्, जसले यो एक आर्थिक केन्द्र रहेको पनि पुष्टि गर्दछ। एक दरबारको सुरक्षाका लागि हुनुपर्ने फोर्टिफाइड वाल तिलौराकोटमा पाइन्छ। सुरुमा माटोको पर्खाल, त्यसपछि इँटाको पर्खाल र दरबार वरिपरि खाई, यी सब भग्नावशेष तिलौराकोटमा पाइन्छ। साथै यस दरबारको डिजाइन चाणक्य नीतिको राजदरबारको डिजाइनसँग पनि मिल्छ।
तिलहराकोटमा पेन्टेड ग्रे वेयर र नर्दर्न ब्ल्याक पोलिस्ड वेयर जस्ता माटाका भाँडाहरूको पनि अवशेष पाइएको छ। यी माटाका भाँडाका टुक्राहरू 4औँदेखि 12औँ शताब्दी ईस्वी पूर्वको मानिन्छ। साथै तिलहराकोटको दक्षिणमा प्रशस्त मात्रामा आइरन स्ल्यागहरू पाइएका छन्। यसले दरबारका लागि हात हतियार र अन्य उपकरणहरू बनाउने फलामको कारखाना पनि रहेको प्रष्ट पार्दछ। हालसालै मात्रै गरेको उत्खननमा पनि विभिन्न पोस्टरहरू यानि काठ कुहिएर बनेको खाल्टोहरू तिलहराकोटमा पाइएका छन्, जसलाई डेटिङ गर्दा 8औँ शताब्दी ईस्वी पूर्व भनेर मानिएको छ। आजको दिनसम्म पनि तिलहराकोट विभिन्न चरणमा उत्खनन र खोजको काम भइरहेको छ, जसको हरेक प्रतिवेदनले तिलहराकोट नै कपिलवस्तुको राजधानी हो भन्ने पुष्टि गर्दछ। साथै तिलहराकोट कपिलवस्तुलाई विश्व सम्पदा सूची यानि वर्ल्ड हेरिटेज साइटमा पनि नामाङ्कन गर्ने प्रयास भइरहेको छ। तर हालको कपिलवस्तुको राजधानी तिलहराकोटलाई अझ सुदृढ र व्यवस्थित बनाउन भने जरुरी छ। हस्त साथीहरू, तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।